चौतारी संचार सूचना चौतारी संचार सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित हरेकपल.com को साप्ताहिक अनलाइन कार्यक्रम लकडाउन कला साहित्यमा यहाँहरू सबैलाई हार्दिक नमस्कार गर्दछु, हार्दिक स्वागत गर्दछु। हामी आज यो कार्यक्रमलाई समापन गरेर अर्को चरणमा हाम्रो स्वतन्त्रताको अभियानको कार्यक्रमको अर्को चरणको कार्यक्रम हामीले सुरु गर्ने भएका छौँ, त्यो जानकारी गराउँछु। र त्यस क्रममा यो कार्यक्रम कसरी सुरु भयो र आज किन समापन हुँदैछ त्यसलाई संक्षिप्तमा म जानकारी गराउन चाहन्छु। लकडाउनको कारण हाम्रो हरेकपल.com को साहित्यिक कार्यक्रम दिनचर्या प्रसारण हुन सकेन। स्रष्टाको निवासमा गएर तिनका जीवनचर्या र तिनका व्यक्तित्वका विविध पाटाहरूसँग केन्द्रित रहेर संवाद गर्ने कार्यक्रम अगाडि बढाउन सम्भव भएन। यसैबीच वैशाख 25 गते हामीले आख्यान दिवस जुम मार्फत मनायौं र यसले हामीलाई एउटा उपाय फुर्यो र हामीले आख्यान दिवस मनाएको केही दिनपछि साहित्यकार रत्नमणि नेपालले लकडाउन कला संवाद भन्ने एउटा कार्यक्रम सञ्चालन गर्न थाल्नुभयो र त्यो कार्यक्रम हाम्रो स्वतन्त्रताको अभियानसँग मिल्ने कार्यक्रम भएको हुनाले हामीले हरेकपल.com मार्फत नै त्यसलाई प्रसारण गर्न उहाँसँग सहमति गर्यौं र जेठ 7 गतेबाट हामीले निरन्तर रूपमा आजसम्म यो लकडाउन कला संवाद कार्यक्रम सञ्चालन गरिरहेका छौं। रत्नमणि नेपालले 4वटा अङ्क सञ्चालन गर्नुभएको थियो, त्यसपछि पनि हामीसँग जोडिएर पनि सञ्चालन गर्नुभयो र हामीले 7वटा अङ्क सञ्चालन गरेछौँ। आज समेत गर्दा जम्मा 11वटा अङ्क हामीले यो लकडाउन कला संवादका विविध विषयहरूमा सञ्चालन गर्यौं। यो जेठ 7 गते चलाउनु अगाडि विचार र बहसको कार्यक्रम रत्नमणि नेपालले विशेष त्यसमा केन्द्रित रहेर चलाउनु भएको थियो भने प्रसिद्ध कवि विष्णु विभु घिमिरेले हामीसँग एउटा के प्रस्ताव राख्नुभयो भने यो कोरोना कहरको समयका अनुभव, अनुभूति, एकाङ्कीपन, निरीहता र यन्त्रणाहरूलाई सृजनात्मक अभिलेखीकरण गर्न श्रव्य, दृश्य र अन्य जे माध्यमबाट सम्भव हुन्छ ती माध्यमबाट ती कामहरू गरौँ, यो हरेकपल.com मार्फत हुन सकोस् भन्ने प्रस्ताव राख्नुभयो र त्यसै प्रस्ताव जेठ 7 गते उहाँले यस कार्यक्रममा पनि राख्नुभयो र त्यही प्रस्तावलाई लिएर हामीले सिर्जना यो समयका अनुभूतिहरूलाई पनि प्रस्तुत गर्दै गयौं र साथमा हामीले छलफलका विविध विषयहरूमा छलफल पनि गर्यौं। जस्तो रत्नमणि नेपालले चलाउनु भएकोमा कोभिड पछिको विश्व परिस्थिति र नेपालको परिस्थितिका सन्दर्भमा हरेकपल.com का प्रधान सम्पादक पुरुषोत्तम दाहालले प्रकाश पार्नु भएको थियो। त्यस्तै त्यसमा अरू पनि छलफलमा अरू पनि सहभागीहरू हुनुभएको थियो। सिमानाका बारेमा डाक्टर दिनेश भट्टराईले आफ्नो अभिव्यक्ति दिनुभएको थियो भने त्यस्तै गरी चाहिँ हाम्रा अगाडि अरू कार्यक्रमहरू अरू विषयमा जस्तो पाठक र लेखकको बदलिदो सम्बन्धको बारेमा ज्ञानु पाण्डेले एउटा अङ्कमा आफ्नो विमर्श राख्नु भएको थियो। त्यस्तै लेखन स्वतन्त्रताको बारेमा पनि हामीले गोपाल भण्डारी सरहरूसहित हामीले छलफल गरेका थियौं। लोकतान्त्रिक लेखनको विषयमा छलफल भएको थियो। लोकतान्त्रिक लेखनको औचित्यको बारेमा डाक्टर लक्ष्मण प्रसाद गौतमले प्रकाश पार्नु भएको थियो। त्यसै गरी लोक साहित्यमा लेखन स्वतन्त्रताको कस्तो महत्त्व हुन्छ भन्ने विषयमा डाक्टर कुसुमाकर नेउपानेले आफ्ना विचारहरू राख्नु भएको थियो। यसरी हामीले विविध विषयमा
छलफल चलाउँदै अगाडि बढ्यौँ। यसै बिचमा लकडाउनकै समयको बिचमा हाम्रा मूर्धन्य गीतकार रत्न शमशेर थापाको निधन भयो र त्यो निधनलाई लिएर हामीले त्यो निधन भइसकेपछि हामीले उसमाथि उहाँ यो शब्द सुमन मार्फत एउटा श्रद्धाञ्जली कार्यक्रम को स्वरूप लकडाउनमा कला संवादको एउटा अङ्क प्रस्तुत गरेका थियौँ। त्यसमा पनि उहाँका विपक्षको बारेमा दिनेश अधिकारी, विमल कोइराला, एसपी कोइराला, अशेष मल्लहरूले आफ्नो अभिव्यक्ति दिनुभएको थियो। व्यक्तिगत स्वतन्त्रता र विश्वमा भइरहेको अहिलेको नस्लीय विभेद, जातीय विभेद, यो शालिग भञ्जन आदि विविध विषयमा प्राध्यापक डाक्टर गोविन्दराज भट्टराईले प्रकाश पार्नु भएको थियो र यस्तै कोरोना कहरका विविध विषयमा आफ्ना अमूल्य विचारहरू डाक्टर तुलसी भट्टराईले प्रकट गर्नुभएको थियो। धेरै नामहरू छन् हाम्रो हाम्रो दैरा सरहरूदेखि लिएर धेरैजनाको मैले सबैको नाम लिएर यो भन्न थाल्यो भने लामो हुन्छ। यहाँ विचारहरू व्यक्त हुने कामहरू भए। अब लकडाउन हिजोको जस्तो लकडाउन नआएन, लुज डाउन रह्यो। हिजो पुलिसले ए भाइ खोइ मास्क भन्थ्यो, आज भन्दैन। मास्क लाउनुहोस् नलाउनुहोस् जे गर्नुहोस् तपाईँको इच्छा भन्नेमा पुगिसक्यो। 5-7 जना सँगसँगै हिँडिरहेछन्, कहाँ हिँडेको भनेर रोक्नेवाला छैन, किन सँगसँगै हिँडेको भन्नेवाला छैन। पुलिसले पनि छोडिसकेका छ। क्वारेन्टाइनहरू खाली हुँदै गएका छन्। क्वारेन्टाइनमा बस्दा मर्ने डर देख्न थाले, बरु घरमा अलिकति जोखिम कम हुन्छ कि भन्ने परिस्थितिमा आएको छ। सरकारलाई मतलब छैन। यो खालको अहिले यो लकडाउन लुजडाउन यो खुकुलो बन्दाबन्दीको परिस्थिति आएको हुनाले र जताततै बाक्लै रूपमा चाहिँ हामी अनलाइन मार्फत यिनै लकडाउनका कार्यक्रमहरू, लकडाउन सम्बन्धी कार्यक्रमहरू हुँदै गएको कारणले गर्दाखेरि हामीले यो कार्यक्रमलाई अब समापन गर्ने र यदि फेरि हिजोकै जस्तै लकडाउन हुन्छ भने यसलाई स्थगन मानेर फेरि लकडाउन कला समाज सुरु गर्ने, होइन भने हामीले हाम्रा हरेकपल.com का अरू पनि कार्यक्रमहरू छन्, जुन कार्यक्रममा अनलाइन कार्यक्रमहरू छन्, ती कार्यक्रमहरूमा ती अभिव्यक्तिहरू, लकडाउन सम्बन्धी अभिव्यक्तिहरू त्यहाँ प्रस्तुत गर्न पाइहालिन्छ। त्यो हुनाले त्यतातिर गर्ने र अब चाहिँ साउन 6 गते साउन 6 गते बीपी स्मृति दिवस र भदौ 24 गते बीपी जयन्ती पर्ने हुँदा यो नेपाल देशलाई नै लकडाउनबाट मुक्त पार्नको लागि जसले एउटा राजनेताको रूपमा र त्यतिकै उत्तिकै सशक्त स्रष्टाको रूपमा भूमिका खेल्नु भएको छ, उहाँलाई विभिन्न ढङ्गले हामीले सम्झिने कार्यक्रम गर्ने भएका छौँ। जुन कार्यक्रमको नाम हामीले तय गरिसकेका छैनौँ, जुन कार्यक्रमलाई के कसरी गर्ने भन्ने विषय हाम्रो छलफलको विषय हुन्छ। हामी यो कार्यक्रम पछि तपाईँहरूसँग यी विषयमा धेरै गहन छलफल गर्नुपर्ने हुनाले तपाईँहरूसँग सम्पर्कमा रहनेछौँ र छलफल गरिरहनेछौँ मोबाइल मार्फत, अरू कुरा मार्फत। र आज चाहिँ अब कार्यक्रममा यो लामो, मैले पनि धेरै बोलेँ, अलिकति लामो भएको हुनाले म के भन्छु भने आज बोलिदिने स्रष्टाहरूले सबैले एकदम शब्द किफायत गरेर हाइकु शैलीमा छोटोभन्दा छोटोमा आफ्ना कुरा अभिव्यक्त गर्ने किसिमले बोलिदिनु हुन म अनुरोध गर्दछु। र यसै क्रममा आज म पुरुषोत्तम दाई आइसक्नु भएको छैन। आजको कार्यक्रमको अलिकति सनत दाईलाई आजको कार्यक्रमको हामीले विषय दिइसकेका थियौँ। आजको कार्यक्रम त्यही पनि म के भन्छु भने छोटोमा सनत दाई तपाईँ पहिला एकाडेमीमा सदस्य सचिव हुनुभयो। एकाडेमीले असार 9 गते जहिले पनि कविता महोत्सव गर्थ्यो, उसको चाहिँ जन्मदिन मनाउँथ्यो। यसपालि कविता माग्यो पनि, जम्मा पनि भयो, तर महोत्सव गरेन। प्रविधिहरू त यस्तो छन्, हामी भेटघाट गरिरहेका छौँ। तपाईँ एकाडेमीमा हुनुभएको भए अहिले कविता महोत्सव गर्नुहुन्थ्यो र कविता तपाईँ हुनुभएको भए कस्तो भूमिका निर्वाह गर्नुहुन्थ्यो, छोटोमा भन्नुहोस्। होइन, अब अहिलेको वर्तमान परिस्थिति अनुसार अब यिनीहरूले के गरेको हुन् म भन्न सक्दिनँ, तर यति उसमा नभए पनि कमसेकम यही जुमबाट भए पनि एउटा कवि चाहिँ यो कविता महोत्सव गर्न चाहिँ सकिन्थ्यो।
त्यतातिर चाहिँ नि एकाडेमीले ध्यान नदिएको जस्तो लाग्यो मलाई। म भएको भए म यो कुराहरू प्रस्ताव राख्थेँ कि अहिलेको प्रविधिको प्रयोग गरेर हामीले यसलाई चाहिँ नि निरन्तरता दिउँ, यसलाई बिचमा स्थगित नगरौँ भनेर चाहिँ नि म राख्थेँ होला प्रस्ताव। किन यो त परिषदले सामूहिक निर्णय गर्ने हो, व्यक्तिको निर्णय त्यहाँ हुँदो रहन्छ। र परिषदले सामूहिक निर्णय गरेको हुनाले प्रस्तावसम्म राख्ने हो, प्रस्ताव राखेर कन्भिन्स गर्ने कोसिस गर्थेँ होला म, त्यति हो। ल दाइले आफ्ना कुराहरू संक्षेपमा राख्नुभयो। अब म हाम्रो केशव सिग्देल, साहित्यकार केशव सिग्देल कता हुनुहुन्छ? म छु यही। नमस्कार केशवजी। नमस्कार केशवजी, तपाईँ अब यो कल्चरल स्टडिज पढाइराख्नु भएको छ युनिभर्सिटीमा। हजुर। तपाईँले अहिले यो जुन कोरोनाले कल्चर कस्तो चेन्ज होला जस्तो देखिराख्नु भएको छ संसारमा, यसले त प्रकृतिदेखि लिएर यो मानिसको जीवनशैलीदेखि लिएर राजनीतिक रूपमा पनि अब भनौँ अहिलेको जुन चलिरहेको सिस्टम भन्दा लोककरणकारी राज्य हुनुपर्ने कुराको सङ्केत गरिरहेछ। तपाईँले सर्टकटमा के देखिराख्नु भएको छ कोरोनाको प्रभाव? धन्यवाद मनोजजी। सबै अग्रज दाइ दिदीहरूमा चाहिँ हार्दिक नमस्कार छ। म अलिकति संसारमा यस्तो महामारी आउँदाखेरि चाहिँ कस्तो परिस्थिति आयो र त्यसले कस्तो साहित्य सिर्जना गर्यो र समाजलाई त्यसले कसरी निर्देशित गर्यो भन्ने चिजमा चाहिँ अलिकति इतिहास इन द सेन्स साहित्यकै इतिहासतिर जान्छु। पहिला चाहिँ जस्तो हामीले ग्रिकतिर हेऱ्यौँ भने चाहिँ एकदमै नाम चलेको सोफोक्लिसको इडिपस रेक्समा चाहिँ एकजना छोराले चाहिँ थाहा नपाइकन आफ्नो बाबुको हत्या गर्दाखेरि चाहिँ त्यहाँ त्यो महामारी प्लेग हुन्छ। त्यसपछि त्यो दोषीलाई कारवाही गरिसकेपछि मात्रै त्यो प्लेग हट्छ भन्ने चाहिँ त्यो भविष्यवाणी गरिएको हुन्छ हैन। त्यसैले त्यो ग्रिकदेखि लिएर अहिले जस्तो तपाईँको जफ्री चसर मध्ययुगमा आएर चाहिँ जफ्री चसरले क्यान्टरबरी टेल्समा मान्छेहरू चाहिँ बढी लोभी हुँदै गएको, बढी भ्रष्टाचार गर्दै गएको, बढी चाहिँ खानपान अथवा उसको चाहिँ उठबसमा त्यो किसिमको जसलाई हामी व्यभिचार अथवा यस्तो खालको क्रियाकलाप भन्छौँ, यी कारणहरूले गर्दाखेरि मान्छे आफैले चाहिँ त्यस्तो किसिमको सङ्क्रमणहरू व्याधिहरू निम्ता गरेको भन्ने चाहिँ पछिल्लो यो मध्ययुगमा लेखिएका जोफ्री चसर अथवा गियोवानी बोकासियो जस्ता चाहिँ लेखकहरूले आफ्नो काव्यहरूमा त्यो कुरालाई उल्लेख गरेका छन्। अब पछिल्लो 19औं शताब्दीमा अथवा 20औं शताब्दीमा आयो भने चाहिँ कस्तो देखिन्छ भने जस्तो 19औं शताब्दीमा गयो भने यो मेरी सेलीको द लास्ट म्यान भन्ने एउटा कृति छ जसमा चाहिँ उनले यस्तो व्याधि आउँदाखेरि चाहिँ त्यो बेलामा खोपको उनै भइसकेको थिएन, तर उनले चाहिँ इम्युनाइजेसन खोप गरेर चाहिँ कसरी ठिक पार्न सकिन्छ भनेर त्यो किसिमको एउटा भविष्यवर्ती दृष्टिकोण पनि त्यस्तो साहित्यमा देखियो। अब 1912 मा 20औं शताब्दीको कुरा गर्यो भने ज्याक लन्डनले चाहिँ द स्कारलेट प्लेग भन्ने शीर्षककै उपन्यासमा चाहिँ के गर्नुभयो भने 1912 मा लेखियो, तर उहाँले त्योभन्दा 100-150 वर्ष पछाडि 2000 अहिले त 2020 मा छौँ, 2073 150 वर्ष पछाडि चाहिँ के कस्तो किसिमको मानव सभ्यता हुन्छ त भन्ने कुराको चर्चा गरेर त्यो बेलामा नै 1912 मा नै यो द स्कारलेट प्लेग भन्ने लेख्नुभयो हैन। अब त्यसमा चाहिँ त्यो इन्फेक्सनको अवस्थाले मान्छेलाई चाहिँ त्यसको स्वभावहरू कसरी परिवर्तन हुन्छ, औषधिहरू उपलब्ध हुँदैनन् अथवा भएका औषधिहरूले काम गर्दैनन् हैन, हुँदाखेरि चाहिँ मान्छेले चाहिँ आफ्नो व्यवहारलाई आफ्नो जीवनशैलीलाई कसरी परिवर्तन गर्छ होला भनेर एउटा काल्पनिकीकै भरमा चाहिँ 150 वर्ष अगाडि नै त्यो चाहिँ लेखिएको थियो, जुन अवस्थामा आज हामी आइपुगेका छौँ। अब हेर्दै जाँदाखेरि हामी कहाँ पनि अहिले पछिल्लो समयमा प्रशस्त यस्ता किसिमका लेखहरू लेखियो। मलाई चाहिँ हिजो अस्ति मात्रै तपाईँहरूले हरेक पलमा छाप्नु भएको बेन्जु दिदीको कविता होस् अथवा डाक्टर गोविन्दराज भट्टराईले चाहिँ यो कोरोनाको समयमा ईश्वर वार्ता भनेर जुन किसिमको चाहिँ एउटा गहन दार्शनिक निबन्ध लेख्नु भएको छ, यस्ता प्रशस्त मैले धेरै नाम दिइनँ अहिले आएका छन्। तिनीहरूले एउटै चिज चाहिँ हामीलाई के भनिरहेका छन् भन्दाखेरि अब यसलाई चाहिँ समाजशास्त्रीय हिसाबले हेर्दाखेरि चाहिँ हाम्रो भनौँ मानवीय जो क्षमता छ त्यो क्षमतालाई हामीले मान्छेको सुख सुविधालाई बढोत्तरी गर्ने हिसाबमा मात्रै प्रयोग गरिरहेछौँ कि
सिँगै सभ्यता सिँगै प्रकृतिलाई विनाश गरेर चाहिँ नि हामीलाई आफैलाई अप्ठ्यारोमा पार्ने काम गरिरहेछौँ भन्ने एउटा प्रश्न चड्काको रूपमा चाहिँ नि यसले उभ्याइदिएको देखिन्छ। अब तपाईँले अघि भनेको जस्तो म लास्टमा अब टुङ्ग्याउनतिर गइरहेको छु यो प्रश्नको। अब अहिले के देखियो भन्दाखेरि जति पनि साहित्यहरू लेखिएका छन् यहाँ के कुरा व्यक्त भएको छ भन्दाखेरि रोगले भन्दा पनि जस्तो तपाईँले अघि क्वारेन्टाइनको कुरा गर्नुभयो नि त होइन, हामी चाहिँ नि एकजना पनि सङ्क्रमण नभएको अवस्थामा त्यस्तो टाइट लकडाउनमा बस्यौँ, अहिले चाहिँ 14-15 हजारको सङ्ख्यामा पुग्दाखेरि चाहिँ नि लुज डाउनमा पुग्यौँ भनेर तपाईँले अघि नै तथ्याङ्क दिनुभयो भन्दाखेरि हामी चाहिँ नि रोगले भन्दा पनि त्यो रोगको भएको कारणले गर्दाखेरि चाहिँ नि त्रस्त छौँ। अहिले हामी त्यो अवस्थामा पुगेका छौँ। त्यसैले एकातिर त हाम्रो दैनिकी हाम्रो स्वभावमा परिवर्तन त्यसले अवश्य ल्याउँछ होइन, र अर्को कुरा यसले तपाईँले अघि सङ्केत गरेको जस्तो चाहिँ नि केही मान्छेहरू सम्पन्न हुँदैमा, केही मान्छेहरू धनी हुँदैमा, केही मान्छेहरूलाई चाहिँ नि उच्च स्तरीय उपचारको सुविधा प्राप्त हुँदैमा यो यस्तो किसिमको प्रकोपबाट यस्तो किसिमको व्याधिबाट चाहिँ नि सिँगै समाज अथवा सिँगै विश्व चाहिँ नि बच्न सक्ने रहेनछ। यसको लागि चाहिँ नि लोक कल्याणकारी राज्यकै स्थापना हुनु पर्दो रहेछ। तपाईँको समाजको चाहिँ नि तल्लो वर्गका मान्छेहरूले पनि जहिलेसम्म चाहिँ नि त्यो सुविधाहरू प्राप्त गर्दैनन्, स्वास्थ्यको सुविधा अरू किसिमको सुविधाहरू प्राप्त गर्न सक्दैनन्, आर्थिक सुविधाहरू चाहिँ नि प्राप्त गर्न सक्दैनन्, तबसम्म चाहिँ नि यस्ता किसिमका व्याधिहरू सङ्क्रमणहरूले चाहिँ नि सिँगै समाजलाई सिँगै विश्वलाई चाहिँ नि को भाजनको शिकार बनाउन सक्दो रहेछ। त्यसैले केही मान्छेहरू मात्रै धनी हुने सामाजिक आर्थिक व्यवस्थाहरू चाहिँ नि अब स्वीकार्य हुन सक्दैन भन्ने दृष्टिकोणबाट चाहिँ नि सोच्न हामीलाई बाध्य गरिदिएको छ। र भेरी इम्पोर्टेन्टली एकदमै महत्त्वपूर्ण कुरा चाहिँ नि यसले क्लास ब्यारियर जस्तो आर्थिक क्लास अथवा अरू किसिमको सोसल क्लासहरू जुन हायरार्की थियो त्यो हायरार्कीले चाहिँ नि धेरै हामीलाई चाहिँ बचाउँदो रहेनछ भन्ने पनि महत्त्वपूर्ण पाठ हामीलाई सिकाएको छ जस्तो मलाई लाग्छ। धन्यवाद। धन्यवाद केशव सिग्देलज्यू। संक्षिप्तमा आफ्ना भनौँ अहिलेको समयलाई इतिहासदेखि वर्तमानसम्म ल्याएर मूल्याङ्कन गरिदिनु भयो। अब म डाक्टर तुलसी भट्टराईतिर जान्छु। तुलसी म देख्दैछु। तुलसी दाई हजुर सुनिन्छ मेरो आवाज? हेलो सुनिन्छ दाई, आवाज सुनिन्छ दाई। हामीले अब नेपाली लेखक सङ्घमा बिपी कोइरालाको पनि संलग्नता थियो, बिपी कोइराला पनि हुनुहुन्थ्यो। आज नेपाली लेखक सङ्घ त्यो नेपाली लेखक सङ्घलाई बिउताउने काम दाइहरूले गर्नुभयो। अहिले पनि लेखक सङ्घ अवस्थामा भए पनि छँदैछ, कार्यक्रमहरू केही मात्रामा भइरहेका छन् र हामी साउन 6 देखि लिएर भदौ 24 गतेसम्म बिपी केन्द्रित कार्यक्रमहरू हामी गर्ने भएका छौँ। यसमा दाइको अभिमत के छ, हामी शुभेच्छाका केही शब्दहरू सुन्न चाहन्छौँ। तुलसी दाइ। हजुर हजुर सुनिँदैछ? सुनिराख्नु भएको छ? म सुन्दैछु। त्यहाँ सुनिन्छ? बिपी कोइराला नेपाली लेखक सङ्घमा बिपी कोइरालाको संलग्नता र अहिले हरेकपल.com ले गर्न लागेको बिपी स्मृति दिवसदेखि बिपी जयन्तीसम्मको लगातार बिपी केन्द्रित कार्यक्रमको बारेमा दाइलाई शुभकामनाका केही शब्दहरू व्यक्त गरिदिन हुन अनुरोध गर्दछु। धन्यवाद। अब सबभन्दा पहिले त यो पहिलो चरण जुन पहिलो अध्याय हो लकडाउन संवाद, यो अध्यायको पनि तपाईँहरूले समापन गर्दै हुनुहुन्छ आज, होइन त? हजुर हजुर। र यसभित्रका जुन करिब 1 दर्जन कार्यक्रमहरू भए, म हुन त सबैमा भएन, 3-4वटा कार्यक्रम मैले यसमा सहभागिता जनाएँ, तर असाध्यै राम्रो र प्रभावकारी कार्यक्रमहरू भए। यसका लागि तपाईँहरूको जुन आयोजना हो, तपाईँहरू आयोजकलाई म विशेष सबैलाई चाहिँ धन्यवाद दिन चाहन्छु। ठिकै छ? अहिले सुनिँदैछ? सुनिरहेको छ। सुनिँदैछ नि? राम्रो सुनिएको छ।
ल र धन्यवाद दिन चाहन्छु। यस्तो कार्यक्रमले कमसे कम भौतिक रूपमा लकडाउनमा परे पनि हाम्रो वैचारिक र भावनात्मक लकडाउन मेटियो। त्यसलाई चाहिँ अलिकति यसले चिर्न सफल भयो। हामी भौतिक रूपमा कतै उपस्थित हुन सकेनौँ, तर विचारगत रूपबाट उपस्थित भएको हुनाले केही न केही हाम्रा आपसका चाहिँ कुराकानीहरू आदान प्रदान भए र केही कुराहरू हाम्रा बिचमा माझिए र यो असाध्यै राम्रो कार्यक्रम सम्पन्न भएको छ। र यो सकिन्छ भने यसलाई चाहिँ संयोजन गरेर भोलिका दिनमा एउटा यो किताबको रूपमा पनि यसका सामग्रीहरूलाई ल्याउन सकिन्छ। त्यो चाहिँ अब पछि हेर्नु पर्ला। असाध्यै राम्रो लाग्यो, यसको लागि विशेष धन्यवाद दिएँ। अब बिपीका बारेमा म त बिपीसँगै लामो यात्रा गरेको हुनाले बिपी सम्बन्धी कार्यक्रम, बिपीको श्रद्धाञ्जली दिवसदेखि लिएर जन्मदिवससम्मका करिब करिब 1.5 महिनाका अवधिलाई तपाईँले जुन एउटा विभिन्न कार्यक्रम प्रति हप्ता एउटा कार्यक्रम गर्ने भने जुन एउटा अठोट गर्दै हुनुहुन्छ, त्यो अत्यन्तै राम्रो कुरा हो। र म अहिले ठिक्क त्यही बनासको बारेमा लेख्दैछु। बिपीसँगका सन्दर्भहरूलाई, बिपीका चाहिँ विभिन्न कार्यशैलीहरूलाई, उहाँले दिनुभएका योगदानहरूका बारेमा बनासका 8 वर्ष बिपीसँगका भनेर मैले एउटा किताब अहिले यो लकडाउनमा लेख्दैछु। त्यसले गर्दाखेरि मेरा लागि त असाध्यै राम्रो लागेको छ। यो कार्यक्रमको रूपरेखा कसरी लैजाने, के गर्ने, बरु त्यसको बारेमा चाहिँ भोलि पर्सि एउटा टेलिफोन मार्फत पनि हामी बिचमा संवाद गरौँ। केही विषयहरू, केही कुराकानीहरू म पनि दिन सक्छु। र अब अहिलेलाई त यसको सन्दर्भमा मैले खासै त्यति भन्नु छैन होला। यो शुभ कर्मका लागि चाहिँ आयोजक मित्रहरूमा म विशेष आभार प्रकट गर्छु। धन्यवाद दाइ। दाइको सहयोग त हामीलाई धेरै नै आवश्यक पर्छ यो उसको लागि। अरू हामी सम्पर्कमा रहिरहनेछौँ। ल धन्यवाद दाइ। ल अब दाइ कहिलेकाहीँ दाइको मोबाइलले धोका दिने हुनाले दाइलाई मैले सुरुमा राखिहालेँ। हाम्रो यो लकडाउनका धेरैवटा कार्यक्रममा ज्ञानु मान पनि सहभागी हुनुभएको छ। उहाँले आफ्ना विचारहरू पनि राख्नु भएको छ, हामीलाई ऊर्जा दिनु पनि भएको छ यो कार्यक्रममा। उहाँलाई संक्षेपमा यो कार्यक्रमको बारेमा समीक्षा भनौँ कि अथवा भनौँ नौनी, यो कार्यक्रमलाई चाहिँ मथेर नौनीको रूपमा थोरै केही अभिव्यक्त गरिदिनु हुनको लागि आफ्ना ल भन्छु यता भन्छु। अनि के भन्छ मनोज भाइ, सबैलाई नमस्कार। मेरो मनोज भाइ विष्णु दाइले फोन गर्नुभएको थियो, त्यो पाउनु भएन रे। उहाँले त्यो आइडी के विष्णु दाइकोमा पुगेन कि क्या हो त्यो भन्दै हुनुहुन्छ। कार्यक्रम सुरु भइसक्यो होला, मैले त्यो पाएन भन्नुहुन्छ। भाइ सुन्नु भएको छ मनोज भाइ? मैले सुने। अब बोल्नु। म पनि सुन्दैछु बहिनी एकदम। हजुर दाइ नमस्ते। दाइ नमस्ते। दाइ नारायणजीलाई नमस्कार। म्याडम नमस्कार। नमस्ते। मेरो पनि आवाज जहाँ पुगेछ सबैलाई मैले सम्झेँ है अहिले। ल हजुर राम्रो। नमस्कार दिदी। नमस्कार मेरो के रे मनोजी, उता मनोजी। मेरो पनि नमस्कार सबैजनालाई। हजुर दिदीलाई, दाजुहरूलाई, सबैजनालाई हजुर नमस्ते। के भन्छ मनोजीको साइलेन्ट भयो त्यो। मैले साइलेन्ट गरेको यो विष्णु विभुदालाई कन्ट्याक्ट गर्नको लागि। हस्, मलाई के थियो, मलाई के भन्नुभएको थियो तपाईँले, के बोल्नु पर्ने? आजसम्म धेरै कार्यक्रमहरूमा सहभागी हुनुभयो। हाम्रो कार्यक्रम नियमित जस्तो हेरिराख्नु भएको छ। हजुर। अब यो कार्यक्रमलाई दही मथेर नौनी निकाले जस्तो थोरै नौनी घिउ बनाएर केही बताइदिनुहोस् यो कार्यक्रमको बारेमा कस्तो लाग्यो? निष्कर्षमा केही भनिदिनुहोस् आफ्नो लागेको। हजुर। यो अघि दुईजनाले बोलिसक्नुभयो, केशवजीको पनि एकदम गम्भीर कुराहरू आइसक्यो। उहाँले त अझै धेरै कुरालाई समेटेर बोल्नुभयो। हामीले चाहिँ यस्तो यो
विश्वव्यापी रूपमा छाएको यो भय सन्तासलाई बुझ्दाखेरि चाहिँ नेपाललाई मात्रै खुम्चाएर नेपालको मात्रै वस्तुस्थितिलाई हामीले हेरेर वास्तविकतामा हामी पुग्न सक्दैनौँ। विश्वलाई नै ओछ्याएर हामीले चाहिँ बुझ्नुपर्छ। अझ साहित्य संस्कृतिमा पनि के प्रभाव पर्यो भन्ने विषयमा पनि नेपालमा मात्रै हामी खुम्चेर बुझ्न मिल्दैन। त्यो बुझ्यौँ भने हामीले पुरा कुरा बुझ्दैनौँ। त्यो कुरालाई उहाँले दृष्टिगत गरिकन केशवजीले अलि विस्तृतमा छोटो समयमा तर विस्तृतमा कुरा हामीलाई जानकारी दिएर सङ्केत गर्नुभयो कि यस्ता खालको कार्यक्रमहरू गर्दा जहिले पनि हामीहरू विश्वसँग जोडिएरै विश्वको व्यथा र हाम्रो व्यथा एउटै भएको हुनाले जोडिएरै हामीहरूले चाहिँ कार्यक्रमको डिजाइन अथवा कार्यक्रमहरू गर्दाखेरि विषयहरू राख्दाखेरि विषयहरू चयन गर्दा त्यसरी गर्नु राम्रो हुन्छ भन्ने उहाँको त्यो सङ्केत हो जस्तो मलाई लाग्यो। र साह्रै चित्त बुझ्दो किसिमले उहाँले थोरै समयमा पनि त्यति राम्रो विश्लेषण गर्नुभयो। धेरै राम्रो। आजकै मात्रै कार्यक्रमको कुरा गर्दा तुलसी दाइले पनि उस्तै राम्रोसँग आफ्नो विचारलाई अभिव्यक्ति दिनुभयो। र आगामी दिनमा तपाईँहरूले जुन बिपी विषयमा तपाईँहरू प्रवेश गर्न खोज्दै हुनुहुन्छ र बिपी जन्म जयन्ती र बिपी स्मृति दिवसको पूर्व सन्ध्यामा अब यो कार्यक्रमको एउटा ढाँचालाई पन्छाएर अर्को नयाँ ढाँचामा हामीहरू प्रवेश गर्ने भनेर जुन तपाईँहरूले कुरा गर्नुभएको छ त्यसको हाम्रो तुलसी दाइले एकदमै स्वागत गर्नुभयो। त्यो एकदमै स्वागत योग्य कार्यक्रम हो। म तुलसी दाइको भनाइमा चाहिँ सहमति जनाउन चाहन्छु। र ओभरअलमा चाहिँ यो कार्यक्रमको उपादेयताको कुरा गर्दा चाहिँ मैले त लेखक साहित्यकारहरूको मनोविज्ञानमै एक प्रकारको उपचारको काम गर्यो यो कार्यक्रमले भन्ने मलाई लाग्छ। हुन त यस्तो कार्यक्रम अरू सङ्घ संस्थाहरूले पनि अरू सङ्घ संस्थाको पहलमा पनि भइरहेको छ। हाम्रो सन्ध्या यहाँ अगाडि देखिरहेछ। सन्ध्या सब आबद्ध भएको संस्थाले पनि लगातार कार्यक्रम गरिरहेको मैले सुनिरहेको छु। अरू हाम्रो विधानजीहरू अरूजनाले पनि थुप्रैले यो कार्यक्रमहरू गरिरहेको छ। नेपालमा मात्रै होइन, नेपाल बाहिर बसेको नेपाली साहित्यकार कलाकारहरूले पनि यस्तो खालको कार्यक्रमहरू गरिराख्नु भएको छ। एक प्रकारले चाहिँ साहित्य भनेको चाहिँ साहित्यको मनोचिकित्सकीय गुण जुन छ नि, औषधिको काम गर्ने। केशवजी यहाँ हुनुहुन्छ भन्छु, त्यो क्याथार्सिसको कुरा आउँछ कि अरिस्टोटलको, यसले चाहिँ विरेचनको काम गर्छ, मनको कुसमुकुस कुण्ठा आदि इत्यादि सम्पूर्ण कुरालाई चाहिँ यसले औषधिको काम गर्छ। साहित्य मनोवैज्ञानिक शक्ति छ साहित्यको। मान्छेलाई चाहिँ अर्कै मनोभूगोलमा चाहिँ रूपान्तरित गरिदिन सक्छ मान्छेको मनलाई एक अवस्थाबाट अर्को अवस्थामा भन्ने जुन साहित्यको महत्त्व थियो, त्यो साहित्यको महत्त्वको मर्म बुझेर यो कार्यक्रम तपाईँहरूले गर्नुभएको जस्तो लाग्यो। मनोजीको त्यो प्रत्येक कार्यक्रमको अगाडि उहाँले जुन किसिमको पृष्ठभूमिहरू राख्नुहुन्थ्यो त्योबाट पनि सङ्केत हुन्थ्यो यो कार्यक्रमको चाहिँ अर्थ त्यो हो भनेर। र त्यो अर्थको लागि यो कार्यक्रम गरे अब तपाईँहरू एकदमै धेरै सफल हुनुभयो। धेरै साहित्यकार कलाकारहरूलाई चाहिँ अन्तर्क्रिया चाहिँ गराउनुभयो तपाईँहरूले। र विषय पनि एकदम विविध थियो तपाईँहरूको। एकचोटि कोरोना कहरसँग आबद्ध सम्बन्धित अनुभूतिका सृजनात्मक कार्यक्रम पनि तपाईँले विशुद्ध सृजनात्मक कार्यक्रम मात्रै पनि अङ्क चलाउनु भयो भने अर्को चाहिँ देशमा अहिले आइरहेको यो सीमा सम्बन्धी समस्या यो गरुङ्गो विषय थियो। यो विषयलाई पनि तपाईँहरूले यहाँभित्र प्रवेश गर्नुभयो किनभने अहिले आएको समस्या सँगसँगै हाम्रो जोल्टेर आएको समस्या एउटा कोरोना कहर, अर्को चाहिँ हाम्रो माटोको पीडा के त्यो पीडालाई पनि तपाईँहरूले विषयमा अगाडि लिएर आउनु भएको थियो। र त्यसै गरिकन अरू एकचोटि तपाईँहरूले गरेको कार्यक्रममा आफू उपस्थित हुन नसकिने मैले सुनेको थिएँ। तपाईँहरूको राम्रो पक्ष अर्को के भन्दाखेरि सबैलाई पठाइराख्नु भएको छ कि कार्यक्रम के भइरहेछ भनेर हेरेर थाहा हुन्छ नि आफू उपस्थित हुन नपाए पनि। त्यो हुँदाखेरि लेखक स्वतन्त्रताको बारेमा पनि राम्रो एउटा छलफल तपाईँहरूले गराउनु भएको थियो, एउटा कार्यक्रममा गराउनु भएको थियो। भन्दाखेरि समग्रतालाई छोटो पिरियडमा र यो असहज मनस्थितिको बेलामा असहज बेलामा छोटो पिरियडमा तपाईँहरूले चाहिँ सबै विषयलाई मोटामोटी समेट्न पर्ने सबै विषयलाई समेट्नु भयो। र आज त केशवजीको माध्यमबाट तपाईँले विश्व साहित्यमै पनि यस अवस्थामा चाहिँ कस्तो किसिमको साहित्यहरू सिर्जना भएको छन् र साहित्यले कसरी भविष्यको स्थितिको बारेमा आकलन गर्छ र अभिव्यक्ति दिन्छ, जुन कुरा पछि गएर मिल्न आएको भन्ने केशवजीले भन्नुभएको छ त्यो खालको पनि छ भन्ने समेत विषयलाई आज यद्यपि समापनको कार्यक्रम थियो, समापनको कार्यमा त नयाँ विषयको बारेमा छलफल गर्ने त्यति ट्रेन्ड हुँदैन। भइरहेको कार्यक्रम के गर्यौँ त्यसैको बारेमा छलफल गरेर टुङ्ग्याउनु पर्ने। तर नयाँ विषयलाई आज प्रवेश गराउनुभयो, तर सही विषय प्रवेश गराउनु भयो। त्यो एकदमै राम्रो लाग्यो मलाई। र समग्रमा भन्दाखेरि अनेक अर्थले बहुल अर्थको महत्त्व भयो तपाईँहरूको यो कार्यक्रमको। एकदमै धेरै बधाई दिन चाहन्छु। र मर्निङ सोच द डे भन्छन्, अब भोलिका दिनमा पनि तपाईँहरूले गर्ने कार्यक्रमहरू त्यस्तै हुन्छ। र बिबी विषयमा प्रवेश गर्न खोज्दै हुनुहुन्छ, बिबी विषयमा प्रवेश गर्दाखेरि कस्तो एङ्गलहरूलाई चाहिँ हामीले अगाडि ल्याउनुपर्छ र एउटा छलफलको विषय बनाउनुपर्छ र त्यसबाट नयाँ विचारहरूलाई चाहिँ हामीले समाजमा प्रभावित गर्नुपर्छ भन्ने विषयमा पनि तपाईँहरूले मनकी होमवर्क गरेर मात्रै त्यो कार्यक्रम गर्नुहुन्छ भन्ने मलाई पुरा विश्वास छ।
र त्यो विश्वासका साथ तपाईँहरूलाई धेरै धेरै धन्यवाद, आभार। आफू पनि म सहभागी हुनु पाएँ तपाईँहरूले यो कार्यक्रम गरिदिएको कारणले गर्दाखेरि, त्यसको लागि पनि धन्यवाद दिँदै एकदमै धेरै बधाई दिन चाहन्छु मनोजजी। धेरै धेरै बधाई तपाईँलाई। अहिले म यतिमै रोकिन्छु होला। हाइकु शैली भन्नुभएको छ, धेरै बोल्नु भएन नि। हजुर धन्यवाद ज्ञानु म्याम। तपाईँहरूको कारणले यो कार्यक्रम यति गहन, यति भनौँ न विशेष हुन पुगेको हो। म त एउटा माध्यम मात्रै हो। तपाईँहरूकै विचार, तपाईँहरूकै सिर्जनाले यो कार्यक्रम अघि बढ्न, राम्ररी अघि बढ्न सकेको हो। तपाईँहरूको साथ सहयोगले हामीलाई ऊर्जा प्राप्त भएको हो। त्यसको लागि हार्दिक आभार प्रकट गर्छु। अब म वनमाली निराकार दाईतिर जान्छु। वनमाली निराकार दाई पनि केही कार्यक्रमहरूमा सहभागी हुनुहुन्थ्यो। उहाँ चाहिँ मोफसलमा हुनुहुन्छ र मोफसलबाटै उहाँ सहभागी भइराख्नु भएको छ। उहाँ यसमा मात्रै होइन, धेरै जुमका कार्यक्रमहरूमा सहभागी हुनुभएको छ। म पनि छु, कहिलेकाहीँ दाईसँग भेटघाट भएको छ अरू कार्यक्रमहरूमा। दाईलाई एकदम छोटो मिठो भनाइ के हो भने यो कार्यक्रमलाई कस्तो लाग्यो र आगामी कार्यक्रममा को लागि शुभकामना, दुईटै कुरो चाहिँ म माग्छु। धन्यवाद मनोजजी, र सम्पूर्ण मा मेरो नमन छ, नमस्कार छ। मनोजजीहरूको यो हरेक पल.com द्वारा सञ्चालित यो भर्चुअल गोष्ठीले हामी मोफसलमा बस्नेहरूका लागि पनि एउटा सुनौलो अवसर जस्तो मैले ठानेको छु। अरू बेलामा भए काठमाडौँमा भएका गोष्ठीहरूमा हामी समावेश हुन अलिकता अप्ठ्यारो पनि पर्थ्यो, र यो अहिलेको यो लकडाउनको उपलब्धि चाहिँ देशका विभिन्न कुनामा बस्ने साहित्यिक मित्रहरूलाई प्रत्यक्ष रूपमा हामी सहभागी हुन पाउने एउटा जुन सुअवसर प्राप्त भयो, यो चाहिँ लकडाउनको अथवा कोरोना कहरको एउटा उपलब्धि जस्तो पनि मैले ठानेको छु। यसले तपाईँले सञ्चालन गरेका यो अवधिका 7वटा कतिवटा कार्यक्रमहरूमध्ये 3-4वटामा मैले पनि भाग लिएको छु, र नलिएकाहरूमा पनि मैले बाट अरू प्रत्यक्ष रेकर्डिङ हेरिरहेको छु। त्यसकारण यो जुन कुराहरू चाहिँ यो गोष्ठीहरूमा उठे त्यो हाम्रा लागि, नेपाली साहित्यका लागि, नेपाली समाजका लागि र समग्र राष्ट्रका लागि नै एउटा उपलब्धि जस्तो मलाई चाहिँ अनुभूत भइरहेको छ। र यस्तो सुन्दर आयोजनका लागि मनोजजीको टिमलाई म धन्यवाद दिन चाहन्छु। र जुन अब आगामी कार्यक्रमको विषयमा यहाँले चाहिँ उठान गर्नुभएको छ, त्यो कार्यक्रममा पनि हामी मोफसलका साहित्यकारहरूलाई पनि समावेश गराउनु, निश्चय गराउनु हुनेछ भन्ने मैले आशा लिएको छु। र बिपी कोइरालाका विविध पक्षमा हामीले छलफल गर्नुपर्दछ। त्यसमा धेरैका अनुभूतिहरू अघि तुलसी दाईले भने जस्तै, तुलसी दाई लामो समयसम्म सान्निध्यमा रहेर काम गर्नुभयो। हामी पनि केही समय हामी उहाँसँग भेटेर कुराकानी अथवा चाहिँ केही अनुभूतिहरू साट गर्ने त्यो अवसर पनि होला, समय पनि त्यो अनुकूल होला। अहिले नेपालको राजनैतिक र साहित्यिक वातावरणका निम्ति बिपीलाई जोडेर हामीले जुन बहस चाहिँ सुरु गर्नेछौँ, त्यसले एउटा लेखन स्वतन्त्रताको निम्ति पनि महत्त्वपूर्ण काम गर्नेछ भन्ने मैले चाहिँ विश्वास लिएको छु, र यसको लागि अग्रिम शुभकामना दिन चाहन्छु। धन्यवाद। धन्यवाद दाई। गोविन्द दाईको उपस्थिति अघि थियो, फेरि बिचमा हराउनु भएको थियो। दाईलाई मैले देखेँ, दाईलाई नमस्कार गरेँ। दाईलाई कार्यक्रमको बारेमा छोटकरीमा भन्नुपर्दा हामी साउन 6 गतेबाट भदौ 24 गतेसम्म बिपी केन्द्रित कार्यक्रम गर्छौँ अब। र त्यो बिपी केन्द्रित दाईले बिपीका बारेमा दाईको अध्ययन विशद छ, र दाईले विभिन्न ठाउँमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो बिपी शताब्दीको सन्दर्भमा। म शुभकामनाका शब्दहरू छोटोमा
दाइबाट चाहन्छु। दाइसँग विस्तृत गफ कुराकानी त हामी पछि दाइसँग गरिरहेकै हुनेछौँ कार्यक्रम कसरी गर्ने भन्ने विषयमा। आज चाहिँ शुभकामना मात्र म चाहन्छु अहिले। यहाँ बिचमा अलिकति यो विद्युत गडबडीले गर्दा म यहाँ फेरि आउन सकिनँ, एकछिन भागेँ र यो कार्यक्रममा म एकदम लोभिएको। यो कार्यक्रममा पहिले त हरेक पल अब निकै यहाँका एपिसोडहरू हेरियो, आफूले भाग लियो, तपाईँहरूले गर्नुभएको उन्नत कार्यक्रम एउटा छ र अब आउँदो कार्यक्रमको लागि मेरो हार्दिक शुभकामना छ। यो नयाँ सोच र नयाँ चिन्तन हो। 1 महिना लामो होइन, 1 महिना 1.5 महिना कति लामो। यो कार्यक्रममा मेरो हार्दिक शुभकामना छ। आफूले सकेको जानेकोसम्म जुटाउने र यसमा प्रस्तुत गर्ने काम गर्नेछु। धन्यवाद छ। म यति नै मात्रै। धन्यवाद दाइ। अब म कुलप्रसाद कोइराला दाइसँग जान्छु। यहाँ हामीसँग समय एकदमै थोरै रहेको हुनाले कुलप्रसाद दाइलाई बिपी सबैको भावना प्रतिनिधित्व हुने गरी, यहाँ उपस्थित सबैको भावना प्रतिनिधित्व हुने गरी हाम्रो बिपी सम्बन्धी कार्यक्रम 6 गतेदेखि साउन 6 देखि भदौ 24 सम्मको कार्यक्रमको लागि शुभेच्छा शुभकामना केही 2-4 मिनट दाइले केही बोल। कुलप्रसाद अब यो म्युट छ, आवाज आएन। अहिले आवाज आयो? आयो ल। नमस्कार है सबै प्राज्ञ मित्रहरूलाई। यहाँ यसो हेर्दा प्राज्ञ मित्राणीहरू पनि देखिराखेको छु। सबैलाई मेरो नमस्कार। यो हरेकपल.com ले जुन कार्यक्रमहरू, जुन अभियानहरू सुरु गरेको छ, यसप्रति अघि हाम्रो प्राध्यापक डाक्टर गोविन्द दाइले भने जस्तै मेरो एकदम हार्दिक कामना छ र यसमा पनि सहभागी हुँदै आएको छु। अलिकति के भन्दाखेरि प्रविधिको ज्ञानको कमीको कारणले गर्दाखेरि बेला बेला छुटिरहेको छु। अहिले पनि मलाई निकै बेर पसिना काटेर बल्ल बल्ल बन्यो, त्यही पनि बनाउन सक्ने र आइपुग्यो र फ्याट्ट बनाइदियो। अनि कन्ट्याक्ट गर्न पाएँ। आज छोराहरू थिए यहाँ बनाइदिन्थे, दुइटै हिँडेछन् बिहानै खाना खाएर कतिखेर कता हिँडे। अनि अहिले भर्खर ठुलो छोरो आइपुग्यो र उसले ठ्याक्क बनाइदियो, अनि बल्ल गफ गर्न पाएँ। बिपी सम्बन्धी साउन 6 गतेदेखि भाद्र 24 गतेसम्म विभिन्न किसिमका कार्यक्रमहरू गर्ने भनेर चाहिँ तपाईँहरूले जुन एउटा योजना बनाउनु भयो, अत्यन्त राम्रो कुरा हो। आज सबै ठिक मन नभए सबै बेठिक भन्ने किसिमको मनोवृत्ति सर्वत्र छाएको बेलामा विश्वेश्वर प्रसाद कोइराला, जसले आफ्ना लागि होइन, अरूका लागि मात्रै पनि होइन, सम्पूर्ण मानव र का लागि आफूलाई समर्पण गरे। साहित्य लेखनले, राजनीति उसका माध्यमले, के भन्दाखेरि अभियानका माध्यमले, जनताको सेवाका माध्यमले। त्यसकारणले त्यस्ता महान व्यक्तिका बारेमा जुन कार्यक्रमहरू तपाईँ हामीले सञ्चालन गरिराखेका छौँ, यो कार्यक्रमलाई अति व्यापकता दिएर वास्तवमा सर्वत्र पुर्याउनु पर्ने अवस्था आएको छ। आज तपाईँ हामीले देखिसक्यौँ, यो मुलुकमा राजनीति गर्ने भन्ने व्यक्तिहरू आफ्नो पदको मर्यादा पनि बिर्सेर तथाभावी बोल्न बरबराउन थालिसके। त्यसकारणले गर्दाखेरि यसरी बरबराउने किसिमको छोटो प्रवृत्ति अत्यधिक मात्रामा राष्ट्रको, जनताको अनि सार्वभौम सत्ताको चाहिँ के भन्दाखेरि सम्मानसम्म गर्न नसक्ने गरी बरबराउने बरबराहटका रोगीहरूले मुलुक ढाकिएको छ। त्यसकारणले यो बेलामा हामीले बिपी जस्ता महान विभूतिको क्रियाकलापहरू, उनका जीवनमा रहेका केही अभिप्रेरक तत्त्वहरूलाई जति सक्दो धेरै जनता समक्ष पुर्याउन सक्यौँ, उनीहरूलाई पनि सोच्न, चिन्तन गर्न र वास्तवमा त्यसलाई मनन गरेर आफ्ना क्रियाकलापहरू, आफ्ना आचरणहरू, आफ्ना बोली व्यवहारहरूलाई के भन्दाखेरि सुधार्न र परिमार्जन गर्न यदि अभिप्रेरित गर्न सक्यौँ भने त्यो हाम्रो वास्तवमा जीवनको एउटा सानो सफलता नै हामीले मान्नुपर्ने हुन्छ। र यो एउटा राम्रो अभियान तपाईँहरूले सुरु गर्नुभयो। बिपीका धेरै आयामहरू छन्। मोटामोटी किसिमले नै भन्ने हो भने पनि बिपीका आयामहरू अति धेरै छन्। ती आयामहरू सबैलाई
तारिकसम्म उद्घाटन गर्न सकिन्छ त्यसलाई उद्घाटन गर्न सक्ने पात्र छानेर चाहिँ के भनेदेखि तपाईहरुले यो किसिमको कार्यक्रमलाई अगाडि बढाउन सक्नुभयो भनेदेखि अत्यन्त राम्रो हुनेछ। बिपी अनुयायी बनेर बिपीकै अभियानलाई साथ दिएर राजनीतिमै होमिएका मान्छेहरूको पनि अहिले क्रियाकलाप र उनीहरूका एक्सनहरू चाहिँ वास्तवमा के भन्दाखेरि बिपीका अनुयायी हुन् र बिपीकै उत्तराधिकार संगठित संस्थाले यसलाई सञ्चालन गरिराखेको छ भन्न लाज हुने अवस्थामा पुर्याएका छन्। त्यसकारणले सबै समग्र कुरातिर हामीले केही कुराहरू गर्न सक्यौं भने मनोजी यो सार्थक हुनेछ। तुलसी दाईहरू, गोविन्द दाईहरू अनि त्यहाँबाट चाहिँ सबैतिरका मूर्धन्य साथीहरू यहाँ समावेश भएको देख्दा खुसी लागेको छ। ठिक छ, राम्रो लक्ष्य लिनु भएको छ, अगाडि बढ्नुस् यसै किसिमले। मेरो हार्दिक मिठ लाग्छ अनि केही कुरा आएपछि भनौँ मिठ लाग्छ भनेर फेरि दिएको मैले सकेँ है मनोजी। कता हराउनुभयो मनोजी? भित्र लगेर आएर हात के भयो मनोजी, कता हराउनु हो? सुनिएको छ? सुनिएको छ, सबै सुनिएको छ। तपाईँको त सबै सुनियो, मनोजी पो हराउनु भयो। मनोजी हराउनु भयो त्यही त। बत्तीले गडबड गर्यो कि? अब धन्यवाद तुलसी सर। अब मैले रत्नमणि नेपाल सरलाई यहाँ देखिरहेको छु, उहाँलाई अनुरोध गरेँ। रत्नमणि सर। हजुर, यस विषयमा उहाँलाई म अनुरोध गरेँ हजुरलाई। धन्यवाद। नमस्कार सबैजनालाई। मेरो भिडियोले अलिक काम गरिरहेको छैन, त्यसकारण भिडियो अफ नै राख्दा बेस होला। भिडियोले काम गरिरहेको छ। तुलसी दाजुलाई देखिरहेको छु, नमस्कार। गोविन्द दाईलाई नमस्कार। ज्ञान दिदी नमस्कार। लाइभ जाने हुनाले के भिडियो अन गरेकै राम्रो हुन्छ। हस् हस्, एकदम हुनुहुन्छ उहाँलाई नमस्कार। लगायत सम्पूर्ण यहाँ कलानिधि दाल, केशवजी लगायत अनि सनत दाई अनि बनमाली दाई सबैजनालाई नमस्कार। मेरो भन्ने धेरै कुरा छैन। मैले अघि कार्यक्रम प्रस्तुता संयोजक मनोज ले राख्नु भएको प्रारम्भमा यो हामीले अनौपचारिक रूपमा लकडाउन कला संवाद सुरुवात गर्यौं र पछि त्यसलाई औपचारिकता दियौं। एक दुई कार्यक्रममा मैले पनि सञ्चालन गर्ने रहर गरेँ। मेरो आफ्नो सिप त्यति नपुग्ने जस्तो मैले आफैले महसुस गरेँ। यो सञ्चालन प्रस्तुति गर्नलाई जुन कला उहाँमा छ, जसरी सञ्चालन गर्नुभयो उहाँले, त्यो मैले आफूमा कमी भएको जस्तो पनि महसुस गरेँ। तथापि एक दुईवटा त मैले सञ्चालन गर्ने कोसिस गरेँ। र पछि यो हरेक.com को साहित्य विभागलाई जिम्मा लियो। विशेष गरेर यसको सहजकर्ता नारायण सापकोटा ज्यू हुनुहुन्छ अनि पुरुषोत्तम दाहाल दाई मार्फत हामीले यो हरेकपल.com को साहित्य विभागलाई यो कार्यक्रमको निरन्तरताको लागि अनुरोध गर्यौं। बाँकी कुरा त संयोजकले भनिसक्नु भएको छ। विष्णु दाजु पनि आउनु। नमस्कार दाजु। नमस्ते भाइ, नमस्ते। यो संवादमा डाक्टर तुलसी भट्टराई, डाक्टर विष्णु घिमिरे, डाक्टर गोविन्दराज भट्टराई, पुरुषोत्तम दाहाल, डाक्टर दिनेश भट्टराई अनि यता सनत रेग्मी, हाम्रो अजिराज सुवेदी, गोकुल अधिकारी नियमित रूपमा यहाँ गोकुल अधिकारीज्यू पनि हुनुहुन्छ, उहाँलाई पनि नमस्कार। नियमित रूपमा सहभागी हुने र उहाँहरूले संयोजनकारी भूमिका पनि निर्वाह गर्नुभयो र हाम्रा देशभरि रहनुभएका लेखन स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता र लोकतान्त्रिक संस्कार र संस्कृति पक्षधर लेखक साहित्यकारहरूलाई जोड्ने बहसमा, सिर्जनामा सहभागी गराउने मञ्च मार्फत उहाँहरूले गर्नुभएको छ।
र बहस र सिर्जनाको कुरा गर्दाखेरि हामीले केही समय अगाडिदेखि नै बहस विचारको बहस र सिर्जनालाई सँगसँगै लैजानुपर्छ भन्ने एउटा मत लिएर कामहरू गरिरहेका छौँ कि हाम्रो यसमा एउटा विचार के छ भने साहित्य केवल सिर्जनाले मात्रै समृद्ध हुँदैन। समृद्ध साहित्यको लागि साहित्यिक विचारको पनि उत्तिकै महत्त्व हुन्छ र त्यतिकै त्यसले पनि समृद्ध हुने मौका पाउनुपर्छ। त्यसको लागि साहित्यकारहरू, समालोचकहरू, प्राध्यापकहरू, सर्जकहरू, स्रष्टाहरू सबैजनाले मेहनत गर्नुपर्छ भन्ने मत र विचारबाट अभिप्रेरित भएर हामीले विचार बहस र सिर्जनाको श्रृङ्खलालाई लप्सी फेदीका मञ्चदेखि लिएर अन्य मञ्चहरूमा समेत उठाइरहेकै छौँ। त्यसैको निरन्तरता नै हाम्रो लकडाउन संवाद हो र यो यसको पहिलो चरण आज सकिएको कुरा जानकारी यो उपलब्धिमूलक ढङ्गले सकिँदैछ र दोस्रो चरण फेरि बिपी कोइराला महिना डेढ महिनाको करिब डेढ महिनाको बिपी कोइराला बिपी विषयक परिचर्चाले अवश्य पनि विचारको बहस र सिर्जना दुवैलाई नै लिएर जाने नै छ। अब सिर्जना कम होला, त्यसमा विचारको बहस नै बढी जाला, किन बिपी स्वयं एकजना विचारको पुञ्ज हुनुहुन्छ, विचार निर्माता हुनुहुन्छ, विचारका प्रयोगता समेत हुनुहुन्छ। उहाँलाई धेरै विदुषी विद्वानहरूले दार्शनिकको संज्ञा दिइसक्नु भएको छ। त्यसको लायक पनि उहाँ हुनुहुन्छ। उहाँमाथि हामी विमर्श गर्दैछौँ भने निश्चय नै बहस विचारमा पनि केन्द्रित हुनेछ र उहाँको सिर्जना मार्फत सिर्जनामा पनि हुनेछ भन्ने मलाई लाग्छ। यतिमै विश्राम लिए। धन्यवाद, नमस्कार। धन्यवाद रत्नमणि नेपालज्यू। हामी रत्नमणि नेपाल, नारायण सापकोटा, गोकुल अधिकारी, हामी चाहिँ यो कार्यक्रम लकडाउन कला संवादमा एउटै टिममा बसेर काम गरेका छौँ। हरेकपल.com का सम्पादक प्रकाश थापाको सहयोग यसमा चाहिँ बिर्सिनु नहुने सहयोग छ। उहाँ यति व्यस्त मान्छे हुनुहुन्छ, तर धन्न उहाँ रिसाउनुहुन्छ कि हुन थाहा छैन। रिसाएको म देख्दिनँ, म भए रिसाउँथेँ होला। त्यति व्यस्तताको बिच पनि उहाँसँग टाइम मागिरहेको हुन्छ। उहाँले नरिसाइदिएर कार्यक्रम एकदम सहज रूपमा गर्न मलाई सहज भएको छ। त्यसको लागि मलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। पुरुषोत्तम दाईको आज उपस्थिति रहेन। पुरुषोत्तम दाईको प्रेरणा छ यो कार्यक्रमको लागि। स्वतन्त्रताको अभियान है, त्यसरी लानुपर्छ है भनेर उहाँले भन्नुभएको छ। सूचना चौतारी सञ्चार सहकारी संस्था लिमिटेडका अध्यक्ष विपिन शर्मा हुनुहुन्छ। उहाँलाई यो कार्यक्रम, उहाँको ड्युटी पनि यो यस्तो खालको कार्यक्रम गर्नको लागि हो र म आजको यो लकडाउन कला संवादको यो समापन कार्यक्रममा उपस्थित सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्दिन हुनको लागि म विपिन शर्मालाई अनुरोध गर्दछु, जो हरेकपल.com जसबाट सञ्चालित छ सूचना चौतारी सञ्चार सहकारी संस्था लिमिटेड, त्यसको अध्यक्ष पनि हुनुहुन्छ र एउटा कुशल स्रष्टा पनि हुनुहुन्छ। म्युट छ। मुनिपट्टि गएर थिच्दाखेरि त्यो आवाज म्युट भइरहेको छ, आवाज सुनिएन। बुझ्ने खालकै हुनु पर्यो भन्ने मेरो सोचाइ हो। होइन यी बसेर बोल्नु। म यो म्युट हटेन, म उहाँलाई यही
एक मञ्चबाट बोल्न दिन्छु। हस् धन्यवाद मनोजजी। यहाँ उपस्थित सम्पूर्ण अग्रज स्रष्टाहरूलाई नमस्कार। अब यो स्वागत अघि नै गरिसक्नु भएको छ। आज हाम्रो अन्तिम कार्यक्रम पनि मैले यो कार्यक्रम एकदमै जस्तोसुकै विषम परिस्थितिमा पनि सृजना चाहिँ अगाडि बढ्न सक्ने रहेछ भन्ने एउटा चाहिँ हामी आफैले एउटा प्रयोग गरेर हेऱ्यौँ जस्तो लाग्छ मलाई यो कार्यक्रम मार्फत। र यसमा जति अग्रज स्रष्टाहरू जोडिनुभयो, साथ दिनुभयो, सम्पूर्णलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। र विशेष गरी यसको अवधारणा, यो कार्यक्रम यसरी लैजाउँ भनेर चाहिँ अवधारणा चाहिँ दिनुहुने हाम्रो आदरणीय स्रष्टा विष्णु बिबु घिमिरे, अनि यसको सुरुवातमा जुन रत्नमणि लिटेलज्यूले सुरुवात गर्नुभयो, उहाँहरूप्रति विशेष आभार व्यक्त गर्दछु। र यो कार्यक्रमको दौरानमा चाहिँ सहभागिता जनाउनु हुने अग्रज स्रष्टाहरू डाक्टर तुलसी भट्टराई, डाक्टर गोविन्द भट्टराई, ज्ञानु पाण्डे, कृष्ण धरावासी, कृष्णहरि बराल, विमल कोइराला, दिनेश अधिकारी, एसपी कोइराला, सनत रेग्मीदाई, वियोगी बुढाथकी, कलानिधि दाहाल, श्रवण मुकारुङ, कुमार कोइराला, बनमाली निराकार, तीर्थ श्रेष्ठ, सन्ध्या पहाडी, बेन्जु शर्मा, कुलप्रसाद कोइराला, लक्ष्मण प्रसाद गौतम, गोपाल भण्डारी, कुसुमाकार नेउपाने, दिनेश भट्टराई, अशेष मल्ल लगायत अरू थुप्रै सहभागीहरू जो हुनुहुन्छ, मैले अग्रज स्रष्टाहरूको र मैले थाहा भएसम्मको नाम लिए सहभागी सम्पूर्णप्रति म आभार प्रकट गर्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रमले हामीले यो कार्यक्रम अब अहिलेको अवस्थामा हेर्दा हामी यही कार्यक्रमको सुरुवातले गर्दाखेरि, यो कार्यक्रमकै कारणले गर्दा हामीले साहित्यमा प्रत्येक हप्ता 3टा कार्यक्रम हामी अहिले सञ्चालन गर्न थालिसकेका छौँ। साहित्य सुधा को शीर्षकमा चाहिँ हाम्रो आइतबार, मङ्गलबार, बिहिबार र आइतबार, आइतबार, मङ्गलबार र बिहिबार हप्ताको 3टा कार्यक्रम, साहित्यिक कार्यक्रम हामीले 3 बजेदेखि 4 बजेसम्म सुरुवात गरिसकेका छौँ। लगभग यो कार्यक्रममा आएका विषयवस्तुहरू यस्तै किसिमको चाहिँ विषयवस्तुहरूले त्यसमा प्राथमिकतामा रहनेछन्। र म यहाँहरूलाई ती कार्यक्रमहरूमा पनि यसै गरी सक्रियता साथ सहभागी भइदिनु हुन अनुरोध गर्छु। आफूलाई रुचि लागेको विषयमा हामी सम्पर्क पनि यहाँहरूलाई गर्नेछौँ र आफूलाई रुचि लागेको विषयमा यहाँहरूले पनि अलिकति पहल गर्ने र ती कार्यक्रमहरू हेरिदिने गर्नुहुनेछ भन्ने मैले विश्वास पनि लिएको छु। र मनोजजीले अघि नै भनिसक्नु भएको छ, हामीले साउन 6 गतेदेखि कार्यक्रमको सुरुवात गर्दैछौँ। बीपीसँग सम्बन्धित रहेर प्रत्येक हप्ता बुधबार गर्छौँ। साउन 6 गते चाहिँ मङ्गलबारको दिन हामी बीपी स्मृति दिवसको दिन पारेर कार्यक्रमको सुरुवात गर्दैछौँ। त्यसै गरी हाम्रो यो आउने साउन 7 गते हामी यो उपलब्धि बहुद्देश्य सहकारी संस्थाको भवनबाटै यो कार्यक्रम सञ्चालन गरिराखेको छौँ। र उपलब्धि बहुद्देश्य सहकारी संस्था थुप्रै सृजनात्मक अभियानहरूसँग जोडिएको छ र त्यो मध्येको एउटा महत्त्वपूर्ण पाटो चाहिँ दीप गोविन्द स्मृति सम्मान को पाटो पनि हामीलाई आदरणीय डाक्टर ध्रुवचन्द्र गौतमले त्यो अवसर उपलब्धि सहकारीलाई र त्यो 7 गते उपलब्धि सहकारी पर्ने भएकोले गोविन्द स्मृति सम्मान हस्तान्तरणको कार्यक्रम पनि रहेको छ। म यहाँहरूलाई त्यो कार्यक्रममा पनि अब भौतिक रूपमा हामी कसरी कार्यक्रम गर्नेछौँ त्यो तय भइसकेको छैन र हामी जुन लाइभमा, जुममा अथवा फेसबुक लाइभमा अवश्य पनि आउनेछौँ। यहाँहरूलाई सहभागिताको लागि अनुरोध गर्छु र भौतिक रूपमा हुने कार्यक्रमको बारेमा पनि हामी यहाँहरूलाई निम्ता गर्नेछौँ। मैले यहाँहरूको सहभागिताको लागि अनुरोध गर्न चाहेँ र यो निकट भविष्यमै हामी हरेकपल.com-बाट एउटा सामाजिक न्याय, यो जलवायु परिवर्तन र सामाजिक उद्यमशीलताको विषयमा साप्ताहिक रूपमा अन्तर्क्रिया कार्यक्रम, त्यो चाहिँ विभिन्न स्थानीय तह र विभिन्न सङ्घ संस्थाहरूसँगको समन्वयमा चाहिँ अन्तर्क्रिया कार्यक्रम हामी अबको 1 हप्ता या 2 हप्ताभित्रमा हामी सुरुवात गर्दैछौँ। मैले त्यसमा पनि यहाँहरूलाई
जोड्न र त्योसँग आफू यहाँहरू रहनुभएको ठाउँमा स्थानीय तह र त्यहाँ रहेका यी विषयसँग सम्बन्धित सङ्घ संस्थाहरूलाई जोडिदिनु हुनेछ भन्ने पनि मैले आशा राखेको छु र यो कार्यक्रमलाई यस किसिमले भव्य रूपले सफल पार्न र यो कार्यक्रम हुँदाहुँदै हामीले जुन अरू साहित्यका कार्यक्रमहरूको श्रृङ्खलाबद्ध रूपमा अरू साहित्यका कार्यक्रम सुरुवात गर्नको लागि यहाँहरूले जुन प्रयास गर्नुभयो, विशेष गरी मैले यो नयाँ कार्यक्रम सुरुवातको लागि सन्ध्या पहाडी जसले धेरै संयोजन गर्नुभएको छ उहाँलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु र यो कार्यक्रमलाई यसरी सफल बनाउनलाई यसको 11 अङ्कसम्म निरन्तर रूपमा चाहिँ जुन प्रस्तुति गर्नुभयो र विभिन्न संयोजनहरू गर्नुभयो मनोजजी यो कार्यक्रमको प्रस्तुता उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी नारायण सापकोटाजी यसमा चाहिँ सहभागीहरूलाई चाहिँ सहभागी गराउने कुरामा र विषयवस्तुका कुरामा विभिन्न कुरामा उहाँले धेरै नै मिहिनेत गर्नुभएको छ। म उहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो हरेकपल.com का सम्पादक प्रकाशजी उहाँले आफ्नो सबै कुराहरू आफ्नो सम्पादकीय काम आफ्नो निजी कामहरू पनि लाई पनि थाती राखेर यो कार्यक्रमलाई प्राविधिक रूपमा पनि यसलाई राम्रोसँग जान सक्ने बनाउनु भयो। जबकि हामी सुरुवातका दिनमा प्रविधिसँग अहिले जति पनि प्रविधि मैत्री थिएनौँ र उहाँले त्यो पाटोमा पनि धेरै ठुलो मद्दत पुर्याउनु भएको छ। उहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु र आदरणीय पुरुषोत्तम दाई हाम्रो यस संस्थाको प्रधान सम्पादक मानर्थ अध्यक्ष पनि हुनुहुन्छ र उहाँले यो सम्पूर्ण कुराहरूलाई चाहिँ समन्वय गर्ने कामहरूलाई चाहिँ निरन्तरता दिनुभयो र सक्रिय रूपमा उहाँले सहभागिता जनाउनु भयो थुप्रै कार्यक्रमहरूमा। म दाइलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। अब आजको यो हाम्रो 11औं अङ्कमा गएर हामीले यो कार्यक्रमलाई स्थगन नभएर समापन नै गर्न पाइयोस् भन्ने हाम्रो इच्छा हो। किनभने यो लकडाउन जस्तो कुराले चाहिँ निरन्तरता फेरि नपाओस्, कोरोना कहरले पनि अब अलिकति आफ्नो प्रभाव घटाउँदै जाओस् भन्ने हामी सबैको चाहना हो र यो फेरि पनि हामीले यसरी घरैमा बसेर यसै कार्यक्रम चलाउनु पर्ने नहोस् भन्ने शुभेच्छा सहित यो कार्यक्रमको समापन को घोषणा पनि म गर्न चाहन्छु। विष्णु बिबु दाई आइसक्नु भएको छ। मैले यो विष्णु बिबु दाईले आफ्नो भनाइहरू यसमा राखिसकेपछि कार्यक्रम समापन हुनेछ भन्दै मैले आफ्नो कुराहरू अन्त्य गर्न चाहन्छु। आदरणीय विष्णु बिबु दाईलाई आफ्ना कुराहरू राखिदिनु हुन अनुरोध गर्छु। धन्यवाद। नमस्कार। बिदा हुन चाहन्छु। सम्पूर्ण साथीहरूमा मेरो नमस्कार। मेरो घाँटी अलिकति बिरामी छ, धेरै नै बिरामी है। हिजोदेखि मात्रै अलिअलि खुल्या छ। एकदम खुसी लाग्यो। 11 श्रृङ्खला लकडाउनको यो कार्यक्रम हामीले पार गऱ्यौँ। यसमा विशेष गरी नारायण भाइ, गोकुल भाइ, मनोज भाइलाई म धन्यवाद दिन्छु। त्यसै गरी रत्नमणि भाइलाई म धन्यवाद दिन्छु। कमसेकम 11 श्रृङ्खला हामीले पार गर्दाखेरि हामीले एउटा समयको, एउटा बेलाको, एउटा कठिन बेलाको भावनाहरू, दस्तावेजहरू यो कार्यक्रम अन्तर्गत हामीले राख्न सक्यौँ। भोलिको दिनमा यसलाई एउटा पुस्तकको रूपमा हामीले बाहिर ल्याउन सक्यौँ भने यो सबैभन्दा राम्रो हुन्छ भन्ने मलाई लागेको छ। र आज जे जति तपाईँहरू आउनुभयो, अब समापन भनेको अब लकडाउन पनि समापनतिर जानुपर्छ खास गरी। र सधैँ यो खालको कार्यक्रम गर्न पनि अब सकिने अवस्था भएन पनि। त्यस हिसाबले समापनको कुरा एकदमै ठिक छ। र अर्को कुरा के छ भन्दाखेरि अब हामी बिपीको यो महिनाभरि, साउन महिनाभरि, भदौ महिनाभरि अब हामी जुन कार्यक्रमहरू गर्दैछौँ यसमा राम्रो सिलसिला मिलाएर हामी कार्यक्रमतिर जाउँ। यही भन्छु। धेरै बोल्न मेरो घाँटीले दिइरहेको छैन। सबै साथीहरूमा मेरो हार्दिक नमस्कार छ र हार्दिक धन्यवाद साथीहरूलाई। कमसेकम साथीहरू सबै आइदिनु हो, यही खुसी लागेको छ मलाई। यो कार्यक्रमको सुरुवातको दिनमा मैले सोचेको थिइनँ यति राम्रो कार्यक्रम होला भनेर, त धेरै राम्रो कार्यक्रम भएको छ। हवस् त, धन्यवाद।
दाईको प्रस्तावले सुरु भएको, अब दाईले अन्तिममा बोलिसक्नुभयो। विपिन शर्माले भनिसक्नुभयो, समापन भइसक्यो कार्यक्रम। हामी यसबाहेक चाहिँ नि हामी बिपी सम्बन्धी कार्यक्रम के कसरी गर्ने भन्ने विषयमा चाहिँ हामी फोन सम्पर्कमा रहन्छौँ र कार्यक्रम यहाँहरू सबैले सहयोग गरिदिनु होला, सुझाव दिनु होला कार्यक्रम त्यसलाई कस्तो राम्रो बनाउने भन्ने विषयमा, जसरी अहिले यो लकडाउनको कार्यक्रममा दिनुभयो। यति भन्दै म बिदा चाहन्छु। नमस्कार। नमस्कार।